सिन्धुली भएर तीन ठूला राजमार्ग सञ्चालनमा आएसँगै जिल्लामा साना तथा घरेलु उद्योग र व्यापार व्यवसायको संख्या बढेको छ। जिल्लामा उत्पादनजन्य कृषि तथा वनजन्य खनिजजन्य निर्माण पर्यटन सेवामूलक सूचना प्रविधि सम्बन्धी उद्योग तथा अन्य व्यापार व्यवसाय सञ्चालनमा आएको उद्योग तथा वाणिज्य कार्यालय सिन्धुलीले जनाएको छ। जिल्लामा आर्थिक वर्ष 2080/81 असार मसान्तसम्ममा उद्योग र वाणिज्य गरी 10,331 उद्योग तथा व्यवसाय सञ्चालनमा रहेको कार्यालयका प्रमुख शिक्षक पवित्रा गुरागाईको भनाइ छ। अब उद्योगतर्फ चाहिँ यो आवमा दर्ता भएका संख्या चाहिँ 5,511 छन् भनेदेखि वाणिज्यतर्फ चाहिँ 4,820 दर्ता भए। जिल्लामा उद्योग र व्यवसायको संख्या उल्लेखनीय रूपमा विकास भए पनि टिकाई राख्न भने चुनौती रहेको व्यवसायीहरूले बताएका छन्। 20 वर्षदेखि 50 वर्षसम्म व्यापार व्यवसाय गरिसकेका अनुभवी व्यवसायीहरू पनि पेसा टिकाई राख्न समस्या भएको बताउँछन्। व्यापार व्यवसायबाट नै आफ्ना परिवार पाल्नुका साथै शिक्षा दीक्षा र औषधि उपचार गर्दै आएका उनीहरू पेसाको विकल्प खोज्नुपर्ने अवस्था आइसकेको बताउँछन्। अब व्यापार त अब पहिला भन्दा चाहिँ धेरै नै कम भइरहेछ। प्रत्येक वर्ष एकदम घटी गरेर उयो भइरहेछ। झन् अहिले झन् शून्य व्यापारै छैन। अहिले त त्यस्तो भइरहेछ। अहिले के गर्ने? व्यापार गरेको 22 वर्ष भयो। व्यापारमा फाइदा छैन। व्यापार चाहिँ घट्दो क्रममा छ एकदम। मैले यही बेचेर परिवारलाई पालेको छु। अहिले व्यापार घटेको छ। गाह्रो भइरहेछ। कार्यालयको तथ्याङ्क अनुसार पनि जिल्लामा गत आर्थिक वर्ष 2080/81 उद्योगतर्फ 699 उद्योग दर्ता हुँदा 96 उद्योगले लगत कट्टा गरेका छन्। यस्तै वाणिज्यतर्फ 159 व्यापार व्यवसाय दर्ता हुँदा 75 व्यवसाय लगत कट्टा गर्नेमा परेका छन्। यसको तथ्याङ्क हेर्दा 47.16% व्यवसाय बन्द भएका छन्। यसरी दर्ता भई सञ्चालनमा रहेका उद्योग व्यवसाय निरन्तर सञ्चालनका लागि कार्यालयले भने प्रविधि हस्तान्तरण लगायतका कार्यक्रम सञ्चालन गरे पनि अन्य प्रोत्साहनका र व्यवसाय टिकाइ राख्ने कार्यक्रमका लागि कार्यालय प्रमुखहरूको मिटिङमा कुरा राखेको कार्यालय प्रमुख ध्रुव प्रसाद ढकाल बताउँछन्। हामीले भर्खरै यो वर्ष गएको आर्थिक वर्ष 80/81 कार्यक्रम सम्पन्न गर्यौँ। असार मसान्तमा हाम्रो वर्ष समाप्त भएसँगै हामीले सरकारले हामीलाई पठाएको आर्थिक वर्ष 81/82 कार्यक्रम 80/81 कार्यक्रमहरूमध्ये मुख्यतः हामीले हाम्रा उद्योगी व्यवसायीहरूको लागि चाहिँ एउटा चाहिँ प्रविधि हस्तान्तरण भन्ने कार्यक्रम मुख्य रूपमा थियो। त्यो कार्यक्रमबाट चाहिँ हामीले 53 व्यवसायीहरूलाई उहाँहरूको व्यवसायसँग सम्बन्धित रहेर उहाँहरूले माग गर्नुभएको प्रविधि जस्तै ट्र्याक्टर हाते ट्र्याक्टरहरू भए सिलाइ मेसिनहरू भयो होइन डेरी व्यवसायसँग सम्बन्धित चाहिँ नि प्रविधि भयो त्यो हस्तान्तरण गऱ्यौँ भनेदेखि सिन्धुली जिल्लाका विभिन्न 9 पालिकाहरूमा हामीले 14 विभिन्न किसिमका सिपमूलक आय आर्जन तालिमहरू पनि सञ्चालन गऱ्यौँ। त्यसै गरेर हामीले 9 पालिकामा यो तपाईँको बजार अनुगमन गऱ्यौँ। बजार अनुगमनबाट हामीले चाहिँ नि लगभग 5 लाख रुपियाँ हरजना पनि त्यो चाहिँ विभिन्न मितिमा विभिन्न पालिकाहरूबाट सङ्कलन कार्यालयले गरेको छ होइन उहाँहरूलाई सचेतना पनि हामीले सँगसँगै गरेका छौँ। जिल्लामा सञ्चालन भएका उद्योग तथा व्यवसायबाट गत आर्थिक वर्ष 79,94,010 रुपियाँ राजस्व सङ्कलन भएको छ। जसमा 42,53,150 रुपियाँ वाणिज्यतर्फ र उद्योगतर्फ 37,40,860 रुपियाँ राजस्व प्राप्त भएको छ। त्यसैले राज्यलाई आर्थिक लाभ हुने र उद्योगी व्यवसायलाई पनि आफ्नो जीविकोपार्जन हुने यस्ता व्यवसायलाई टिकाइ राख्न राज्यको पनि दायित्व हुनेमा सरकारवालाको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यमचुङ लागाईको रिपोर्ट।